मित्रहरू, ऋग्वेदले सबैभन्दा अगाडि अग्निको उपासना किन गरेको छ एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यदि हामीले ऋग्वेद हेऱ्यौँ भने पहिलो मण्डलको पहिलो सूक्तको पहिलो मन्त्रको पहिलो शब्द नै अग्नि छ। त्यो हुनुको कारण के हो त भने त्यस सन्दर्भमा मैले केही अध्ययन गरेको छु र त्यो अध्ययन यहाँ तपाईँहरूको अगाडि म लिएर आएको छु। त्योभन्दा अगाडि म त्यो ऋग्वेदको पहिलो मन्त्र पढ्न चाहन्छु। अग्निमिडे पुरोहितम यज्ञस्य देवम ऋत्विजम होतारम रत्नधातमम। अब अग्नि शब्दको अर्थ के लाग्छ त भन्ने सन्दर्भमा जाउँ हामी। अग्निका विविध अर्थ लाग्दछन्। पहिलो ऊर्जा भन्ने अर्थ लाग्दछ, दोस्रो अग्रणी भन्ने अर्थ लाग्दछ, तेस्रो पवित्र भन्ने अर्थ लाग्दछ, चौथो दोषरहित भन्ने अर्थ लाग्दछ, गतिशील भन्ने अर्थ लाग्दछ, प्रकाश भन्ने अर्थ लाग्दछ। अब ऊर्जाको अर्थमा जतिखेर हामी जान्छौँ भने ऊर्जा भनेको के भने त्यसले कुनै पनि कुरा सञ्चालन गर्न आवश्यक पर्ने शक्तिलाई ऊर्जा भनिन्छ। र यो ब्रह्माण्ड सञ्चालित हुनको लागि पनि ऊर्जा आवश्यक छ, मानव शरीर सञ्चालित हुनको लागि पनि ऊर्जा आवश्यक छ, अन्य प्राणीहरू सञ्चालन हुनको लागि पनि ऊर्जा आवश्यक छ, र मान्छेले बनाएका जति पनि साधनहरू छन्, उपकरणहरू छन्, वस्तुहरू छन्, ती सबै सञ्चालित हुनको लागि ऊर्जा आवश्यक पर्दछ। त्यो ऊर्जालाई यहाँनिर अग्नि भनेर बुझ्न सक्छौँ हामी। ऊर्जाको स्रोत नै, इनर्जीको स्रोत नै अग्नि हो। मान्छेलाई खाना चाहिन्छ इन्धनको रूपमा, र मान्छेको लागि अग्नि यानि कि ऊर्जा भनेको खाना हो, ऊर्जाको स्रोत खाना हो। त्यसैगरी मान्छेले बनाएका उपकरणहरूको लागि कुनै उपकरण विद्युतबाट सञ्चालित हुन्छन्, कुनै ब्याट्रीबाट हुन्छन्, कुनै पेट्रोल डिजेलबाट हुन्छन्, ती सबै के हो त ऊर्जाको स्रोतहरू हुन् त्यो वस्तुको लागि। त्यसैगरी यो ब्रह्माण्डमा जति पनि पदार्थ पिण्डहरू छन् तिनीहरू सबै सञ्चालन हुनको लागि, सूर्य प्रकाशित हुनको लागि जुन ऊर्जा आवश्यक परेको छ त्यो ऊर्जा कसले दिइरहेको छ त भन्दा त्यो ऊर्जा ईश्वरले दिइरहेको छ। हरेक ऊर्जाको स्रोत को हो त भन्दा ईश्वर हो। त्यसैले ईश्वर आफै अग्नि हो, हरेक ऊर्जाको स्रोत, हरेक ऊर्जाको केन्द्र। मान्छेको आत्मालाई पनि ईश्वरको साधना गर्नको लागि, ईश्वरको उपासना गर्नको लागि, मोक्षको बाटोमा हिँड्नको लागि इनर्जी, ऊर्जाको आवश्यकता पर्दछ। बिना ऊर्जा यसले पनि केही गर्न सक्दैन। र यो आत्मालाई पनि त्यो बाटोमा हिँडाउनको लागि जुन ऊर्जा आवश्यक छ, जुन अग्नि आवश्यक छ, त्यो अग्नि ईश्वर हो। अब अर्कोमा जाउँ, अग्रणी भन्ने अर्थ लाग्छ अग्निको। अग्रणीका दुईटा अर्थ छन्। एउटा सबैभन्दा अगाडि, सबैभन्दा अगाडि को छ त भन्दा सबैभन्दा अगाडि ईश्वर छ। प्रलय कालको बेला बाँकी सबैको अस्तित्व नामेट हुन्छ, तर ईश्वरको अस्तित्व नामेट हुँदैन। र ईश्वर सबैभन्दा अगाडि भएको हुनाले उसलाई अग्रणी भनिएको छ। ऊभन्दा अगाडि कोही छैन भनेर हामीले बुझ्नुपर्छ। अर्को सबैभन्दा उत्तमलाई पनि अग्रणी भनिएको छ। सबैभन्दा उत्तम को छ त? सबैभन्दा उत्तम पनि ईश्वर नै छ, किनभने उसमा कुनै दोष छैन र उसलाई सबैले मन पराउँछन्, सबैले उसको उपासना गर्छन्, सबैले उसको भक्ति गर्छन्, सबैले उसको प्रार्थना गर्दछन्। त्यही भएर सबैभन्दा उत्तम ऊ छ। ऊभन्दा तल जति पनि कुराहरू छन्, प्रकृति, मानिस, अन्य जीव पदार्थहरू, हरेकमा कुनै न कुनै दोष भेटिन्छ, ईश्वरमा कुनै दोष भेटिँदैन। त्यसैले ईश्वर अग्नि हो भनेर हामीले बुझ्नु पर्दछ। र त्यसैगरी पवित्र भन्ने कुरा छ। सबैभन्दा पवित्र, कुनै पनि दोषले नछुने को त भन्दा ईश्वर हो। अग्नि, भौतिक अग्निलाई पनि वैदिक धर्मले पवित्र मानेको छ। किन भन्दा भौतिक अग्निले दुर्गुणहरूलाई पनि, प्रदूषणलाई पनि, नराम्रो कुरालाई पनि जलाएर नाश बनाइदिन्छ। तर त्यो दुर्गुण, त्यो प्रदूषण आफूमा उसले ल्याउँदैन क्या। ईश्वर पनि त्यस्तै हो। ईश्वरले पनि हरेक नराम्रो कुरालाई नाश गरिदिन्छन्। हाम्रो नराम्रो प्रवृत्ति पनि यदि ईश्वरको मार्गमा हामी हिँड्न थाल्यौँ भने त्यो नाश हुन्छ। तर त्यो ईश्वरमा कहिले पनि दोष देखा पर्दैन। ईश्वर सधैँ सफा पवित्र नै रहन्छ, उसमा त्यो दोष देखा पर्दैन। उसले दोष मेटाउँछ, तर उसमा दोष देखा नपर्ने भएकोले ऊ पवित्र छ। त्यसैले ऊ अग्नि हो भनेर हामी बुझौँ। र अनि प्रकाश, हरेक कुराको लागि प्रकाश आवश्यक छ। हरेक कुराको लागि, ब्रह्माण्डको लागि, पृथ्वीको लागि, हरेक कुराको लागि। किनभने प्रकाशको अभावमा केही पनि कुरा सम्भवै छैन। जीवन प्रकाशको अभावमा सम्भव छैन। र मान्छे लगायत जति पनि पदार्थहरू छन्, जति पनि वस्तुहरू छन्, जति पनि जीवहरू छन्, ती सबैले प्रकाश प्राप्त गरेपछि मात्रै अस्तित्वमा छु भन्ने कुरा महसुस गर्न सक्दछन्।
अन्त अन्धकार छ, सबैतिर अँध्यारो छ भने को अस्तित्वमा छ को अस्तित्वमा छैन कसैलाई थाहा हुँदैन। र प्रकाशको अर्थ के हो भने अँध्यारोलाई हटाउनु, यानि कि आफ्ना दुर्गुणहरूलाई हटाउनुको सन्दर्भमा पनि हामी प्रकाशलाई बुझ्न सक्दछौँ। र आत्माको दुर्गुण हटाउनको लागि आवश्यक पर्ने प्रकाश भनेको सूर्य हो, माफ गर्नु होला ईश्वर हो। र पृथ्वीको भौतिक अँध्यारोलाई हटाउनुको लागि, भौतिक दुर्गुणहरूलाई हटाउनुको लागि आवश्यक पर्ने ऊर्जा चाहिँ सूर्य हो। अनि गतिशील भन्ने छ अर्को। गतिशीलको अर्थ चाहिँ ती अघि मैले जुन भनेको थिएँ सञ्चालन हुने कुरा, ऊर्जाको कुरो हो। गतिशील भनेको ऊर्जासँगै गएर जोडिन्छ र यी सबै कुरालाई गतिशील बनाउने, सबै कुरामा रहने, सबै कुरालाई चाहिँ सञ्चालन गरेर बस्ने पनि ईश्वर नै भएको हुनाले र त्यो भौतिक रूपले हेर्दाखेरि ऊर्जाले गरिरहेको देखिन्छ, तर आध्यात्मिक लेभलले हेर्दाखेरि त्यो ईश्वरले गरिरहेको देखिने भएर ऊर्जा गतिशील को छ त भन्दा अग्नि छ, र अग्नि भनेको हो त भन्दा ईश्वर भनेर हामी बुझ्दछौँ। यसरी समग्रमा हामीले हेर्दाखेरि अग्निको दुईटा तरिकाले हामी अर्थ लाउन सक्छौँ, एउटा भौतिक तरिकाले, एउटा आत्मिक तरिकाले। र भौतिक तरिकाले अर्थ लाउँदाखेरि पनि त्यही अर्थ निस्किन्छ, आत्मिक तरिकाले अर्थ लाउँदाखेरि पनि त्यही अर्थ निस्किन्छ। त्यसैले ईश्वरलाई अग्नि भनिएको छ। अब अर्को शब्द छ पुरोहित भन्ने शब्द। यो पनि बडा महत्त्वपूर्ण शब्द छ। पुरोहितका पनि तीनवटा अर्थ लाग्दछन्। एउटा पुरको हित गर्नेलाई पुरोहित भनिन्छ। पुर भनेको मान्छेको शरीर पनि हो र पुर भनेको ब्रह्माण्ड पनि हो। र ब्रह्माण्डको पनि हित गर्ने, मान्छेको शरीरको पनि हित गर्ने पुरोहित को हो त भन्दा त्यो ईश्वर। र अर्को पुरोहितको अर्थ लाग्छ सबै कुरालाई आफूमा धारण गर्न सक्ने, सबै कुराहरूलाई आफूतिर आकर्षित गर्न सक्ने र तिनीहरूलाई व्यक्त गर्न सक्ने सामर्थ्यवान। र सबै कुरालाई धारण कसले गरेछ त ईश्वरले गरेछ। सबै कुरालाई आफूतिर आकर्षित कसले गरेछ त ईश्वरले गरेछ। र सबै कुरालाई व्यक्त कसले गर्न सक्दछ त, प्रकट कसले गर्न सक्दछ त भन्दा त्यो पनि ईश्वरले गर्न सक्दछ। त्यसकारणले ईश्वर पुरोहित हो। र अर्को अर्थ के लाग्दछ भने सबै कुरा जानेको, सबै कुरा बुझेको र सबै कुराको निचोड दिन सक्ने, समाधान दिन सक्नेलाई पनि पुरोहित भनिन्छ। तत्कालीन समाजमा तपाईको चाहिँ ब्राह्मणहरूलाई, ऋषिहरूलाई पुरोहित भनिन्थ्यो, किनभने उनीहरूसँग सबै कुराको ज्ञान हुन्थ्यो। उनीहरूलाई समाजको अगुवाको रूपमा हेर्ने गरिएको थियो। र शासकलाई या नागरिकलाई कुनै पनि समस्या पर्यो, कुनै पनि कुराको जान्न पर्यो, कुनै कुरा सिक्न मन लाग्यो, विद्या सिक्न मन लाग्यो, ज्ञान ग्रहण गर्न मन लाग्यो भने उनीहरू ऋषि कहाँ जान्थे, पुरोहितहरू कहाँ जान्थे, ब्राह्मणहरू कहाँ जान्थे। र ब्राह्मणहरूले उनीहरूलाई मार्गनिर्देशन गर्ने काम गर्दछ। त्यसरी समाजको अगुवा भएको हुनाले ब्राह्मणलाई पुरोहित भनिएको हो। र समग्रमा सम्पूर्ण ब्रह्माण्डको अगुवा भएको हुनाले ईश्वरलाई पुरोहित भनिएको। र अर्को शब्द छ यज्ञ भन्ने शब्द छ। यज्ञ शब्दले पनि धेरै महत्त्वपूर्ण अर्थ दिएको छ। यज्ञको अर्थ दान पनि हुन्छ, यज्ञको अर्थ लोक कल्याणकारी कार्य पनि हुन्छ, यज्ञको अर्थ भौतिक यज्ञ पनि हुन्छ जो ओम स्वाहा भनेर हामी हवन गर्दै गर्ने गर्दछौँ। तीनवटा अर्थ हुन्छ। दान गर्नु भनेको के हो त भन्दा दान गर्नु भनेको आफू सँगसँगै अरू कसैको पनि भलो गर्नु हो। लोक कल्याणकारी कार्य भनेको के त, लोक कल्याणकारी कार्य भने आफू सँगसँगै अन्य जति पनि पदार्थहरू छन् या जीवहरू छन् ती सबैको कल्याण हुने काम गर्नु, यानी सबैको अस्तित्वलाई सम्मान गर्ने कामलाई लोक कल्याणकारी कार्य भन्दछन्। र यो पृथ्वीमा मान्छे मात्रै बाँचेको छैन, धेरै प्रकारका जीवजन्तुहरू, धेरै प्रकारका वनस्पतिहरू बाँचिराखेका छन्, धेरै प्रकारका निर्जीव वस्तुहरू पनि यहाँ छन्। ती सबैको अस्तित्वलाई जसले सम्मान गर्न सक्दछ त्यसलाई लोक कल्याणकारी कार्य भनिन्छ। यज्ञको अर्थ लोक कल्याणकारी कार्य पनि। र भगवत गीता अध्याय 3 को श्लोक 10 हेर्नुभयो भने सबैभन्दा पहिला यज्ञ कसले गरेको थियो त भन्दा ईश्वरले गरेको छ। ब्रह्माजीले सबैभन्दा पहिला यज्ञ गर्नुभएको छ। त्यो यज्ञ उहाँले ओम स्वाहा भनेर हवन गरेको यज्ञ मात्रै होइन। त्यो यज्ञ भनेको के हो त भन्दा यो प्राणी जगतलाई सञ्चालनको लागि जति पनि कुराहरू आवश्यक परेका थिए ती सबै कुरा उहाँले दान गर्नुभयो। अग्नि ऊर्जा दान गर्नुभयो, वायु दान गर्नुभयो, जल दान गर्नुभयो, आकाश दान गर्नुभयो, पृथ्वी दान गर्नुभयो। र त्यसपछि उहाँले तिमीहरू पनि यसरी नै वृद्धि हुँदै जाऊ, तिमीहरू पनि यो खालको यज्ञ गर्दै गर्दै वृद्धि हुँदै जाऊ भनेर आशीर्वाद दिनुभएको छ। त्यसको अर्थ के हो त भने तिमीहरूले पनि जसरी मैले तिमीहरूलाई यी कुरा दान गरेको छु त्यसै गरी तिमीहरूले पनि अर्को कुनै आवश्यक व्यक्ति जसलाई यस प्राणी जसलाई यी कुरा आवश्यक परेका छन् तिनीहरूलाई दान गर्दै वृद्धि हुँदै जानु भनेको। र
अर्को यज्ञ छ जुन ओम स्वाहा भनेर गर्ने गरिन्छ। त्यो यज्ञले चाहिँ पर्यावरणलाई सन्तुलित राख्ने काम गर्दछ एउटा, र अर्को काम भनेको त्यसले मानिसमा आध्यात्मिक चेतना, ईश्वरप्रतिको अनुरागलाई बढाउने काम गर्दछ, मोक्षको बाटो खोल्दछ। वैदिक मान्यता अनुसार यदि हरेक दिन यज्ञ गर्ने हो भने यो पृथ्वीमा प्रदूषण पनि हुँदैन, र यो पृथ्वीको जुन वायु चक्र छ, जल चक्र छ, मौसम चक्र छ, त्यो पनि यथावत रहन्छ। समय समयमा वर्षा हुन्छ, समय समयमा ऋतुहरू परिवर्तन हुन्छन्, समय समयमा स्वच्छ हावा चल्छ, र जुन समयमा जुन वनस्पति, जुन समयमा जुन अन्न बालीले उम्रिनु पर्ने हो, फल दिनुपर्ने, त्यो समयमा त्यो वनस्पति, त्यो अन्न बालीले फल दिने कार्यले पनि निरन्तरता पाउने छ भनेर व्याख्या गरिएको छ। दुर्भाग्यको कुरा के भने आजको दुनियाँमा कसैले पनि यो यज्ञ गरिरहेका छैनन्। त्यसैगरी देवम ऋत्विजम होतारम रत्नधातमम भनेको छ। यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ होतारम शब्द, बाँकी दुईटा त्यति भ्यालुएबल छैनन्। रत्नधातमम भनेको रत्न र धातु ग्रहण गरेर राखेको, रत्न र धातुलाई चाहिँ व्यवस्थित गरेर राखेको भन्ने अर्थ लाग्दछ नि। देवम ऋत्विजम भनेको चाहिँ हरेक पटक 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 दिनदिनै हरेक ऋतुहरूमा, हरेक दिनहरूमा, हरेक सृष्टिमा ऋत्विजहरूले स्तुति गर्न लायक, प्रार्थना गर्न लायक, साधना गर्न लायक, भक्ति गर्न लायक, जान्न लायक देव नै छ, ईश्वर नै छ भन्ने अर्थ लाग्दछ। तर होतारम महत्त्वपूर्ण शब्द छ। होतारमले दिने र ग्रहण गर्ने दुईटै अर्थ दिन्छ। जसरी यज्ञमा होताहरूले हवन गर्दछन्, त्यसै गरी ईश्वरले पनि सृष्टिकालमा हवन गर्नुहुन्छ। के कुरा हवन गर्नुहुन्छ त भने प्राणी जगतलाई आवश्यक पर्ने हरेक पदार्थहरू हवन गर्नुहुन्छ। जुन अघि यज्ञको कुरा आएको थियो त्यो यो होतारमसँग सम्बन्धित कुरा छ। र जब सृष्टिकाल सकिन्छ, प्रलय हुन्छ, त्यो प्रलय भएपछि ती उहाँले जति पनि कुराहरू हवन गर्नुभएको थियो त्यो सबै कुराहरूलाई फेरि आफैमा लिएर जानुहुन्छ, अनि आफैले ग्रहण गर्नुहुन्छ। र प्रलयकालमा सबै कुराहरू कहाँ गएर मिसिन्छन् त भन्दा ईश्वरमा गएर मिसिन्छ। र सृष्टिकाल भएपछि सबै कुराहरू कहाँबाट निस्केर आउँछ त भन्दा ईश्वरबाटै निस्केर आउँदछन्। यो प्रक्रियालाई होतारम भनेर हामी बुझ्न सक्दछौँ। यसरी ऋग्वेदको पहिलो मण्डलको पहिलो सूक्तको पहिलो मन्त्रले अर्थ दिन्छ, र त्यसभित्र पनि महत्त्वपूर्ण अग्नि शब्द छ। त्यो अग्नि शब्दले यो खालको व्याख्या गर्दछ। हामी अब समग्रमा के भन्न सक्दछौँ त भने अग्नि भनेको नि ईश्वर हो, पुरोहित भनेको पनि ईश्वर हो, यज्ञ भनेको ईश्वरले गरेको कामहरू हो, र होता भनेको पनि ईश्वर नै हो। समग्र कुराहरू ईश्वर नै हो भनेर यो मन्त्रले जनाउँदछ।